एन चा, अब एनए भन्ने चाहिँ अर्गनाइजेसन चाहिँ अब कस्तो भन्दाखेरि अलिकति पावरसँग रिलेटेड चाहिँ अर्गनाइजेसन हो यसले चाहिँ पावरलाई चाहिँ जेनेरेसन पनि गर्छ ट्रान्समिसन पनि गर्छ डिस्ट्रिब्युसन पनि गर्छ भनेपछि होइन अब अलिकति यो पावर डेभलपमेन्ट नेपालमा के कसरी सुरुवात भयो भनेको सुरुको हाम्रो चाहिँ होइन फर्स्ट हाइड्रो पावर फर्पिङ बन्दादेखिको आजको हाम्रो नेपाल विद्युत प्राधिकरणसम्म चाहिँ कसरी आइपुग्यो त भन्ने कुराहरू चाहिँ अलिकति जान्नु चाहिँ पर्छ हेर्नुहोस् होइन त्यो भयो भने अलिकति अलिकति आफ्नो इतिहास बुझिन्छ बुझ्यो भने अलिकति हामीलाई पनि ल यसरी चाहिँ रहेछ घटनाक्रम बुझ्नुभयो यो हुँदै योसम्म आएको रहेछ है भन्ने कुरा चाहिँ जानकारी भयो भने अलिकति होइन अझ अलिक जोस जागर आउँछ कि यस्तो यस्तो भए रहेछ होइन भन्ने कुरा पनि हुन्छ र अलिकति विगतका कुराहरू पनि थाहा हुन्छ कि अब त्यही कुरा मैले अलिकति यहाँ अलिकति औलाउन चाहेको छु है अब यसमा हेर्नुभयो भने अब हिस्ट्री अफ पावर डेभलपमेन्ट नेपाल भनेको छ नेपालमा चाहिँ अब पावर डेभलपमेन्टको इतिहास के छ त होइन कसरी कसरी आजको मितिसम्म आइपुगेको छ भन्ने कुरा चा। चाहिँ यहाँ गर्न खोजिरहेको छु अब हेर्नुहोस् है फर्स्ट पोइन्टमा के भनेको छ भन्दा नेपाल चाहिँ कस्तो भन्दा हाइड्रो रिसोर्सेसमा एकदमै धनी देश हो होइन ठिक छ अनि यहाँ चाहिँ नेपालमा चाहिँ पर क्यापिटल हाइड्रो पावर पोटेन्सियल चाहिँ के त भन्दाखेरि एकदमै हाई छ विश्वभरिको हेर्ने हो भने चाहिँ पर क्यापिटा भनेको मानव नेपालको पपुलेसनले टोटल हाइड्रो पर पोटेन्सियललाई डिभाइड गर्नुभयो भने एकजनाको भागमा कति मेगावाट अथवा कति किलोवाट पर्छ त त्यो चाहिँ एकदमै हाई छ कि अन्य देशको तुलनामा बुझ्नुभयो है त्रियासी हजार मेगावाट भनेको त्यति ठुलो क्यापासिटी त होइन बुझ्नुभयो तर यहाँको पपुलेसनको हिसाबले हेर्ने हो भने पर क्यापिटा हेर्ने हो भने त्यो पोटेन्सियल चाहिँ एकदमै धेरै हो कि बुझ्नुभयो अनि त्यसपछि अब तिरासी हजार मेगावाट चाहिँ अब एप्रोक्जिमेटली क्यापासिटी छ भनेर चाहिँ एकजना चाहिँ हाम्रो होइन सरले चाहिँ पहिला नै तपाईँको पिएचडीको थेसिसमा चाहिँ रिसर्च गर्दाखेरि पत्ता लगाएको कुरा हो होइन र त्यसमा पनि तपाईँको इकोनोमिकल्ली चाहिँ फिजिबल है आर्थिक हिसाबले चाहिँ अब गर्दाखेरि फाइदाजनक है भनेको चाहिँ त्रिचालिस हजार मेगावाट मात्रै छ भन्ने चाहिँ फेरि स्टडीले देखाएको छ होइन त्यो चाहिँ भयो अलिकति हाम्रो क्षमता पोटेन्सियल के कस्तो छ त पावरमा हाइटु पावर भन्न खोजेको हो है किनभन्दा हाम्रो कन्ट्री भनेको टोटल्ली हाइड्रो डोमिनेटेड छ जति पनि पावर सोर्सेसहरू छन् सबै हाइड्रो पावर नै छन् भन्ने हिसाबले चाहिँ त्यो कुरा गरे हो है अब त्यसपछि तपाईँको इतिहास हेर्नुहुन्छ भने अब आफ्टर द इस्टाब्लिसमेन्ट अफ फर्स्ट हाइड्रो पावर प्लान्ट जुन फर्पिङ हो पाँच सय किलोवाटको इन नाइन्टिन इलेभेन एडीमा बनेको त्यो चाहिँ होइन द सेकेन्ड हाइड्रो पावर प्लान्ट चाहिँ के त छ सय चालिसको सुन्दरी जल भन्ने चाहिँ कति त नाइन्टिन थर्टी सिक्स एडीमा चाहिँ बनेको है बुझ्नुभयो त्यसपछि अब त्यो बनिसकेपछि सिमिलरली त अब मोरङ हाइड्रो पावर कम्पनी भन्ने एउटा इस्टाब्लिस भएको थियो नाइन्टिन थर्टी नाइनमा त्यसले चाहिँ छ सय सतहत्तर मेगावाटको चाहिँ एघार किलोवाटको चाहिँ हाइड्रो पावर प्लान्ट चिसन खोला भन्नेमा यो सिखरवास भन्छ यसको नाम चाहिँ अहिले त यसको अस्तित्व नै छैन एकचोटि चाहिँ नाइन्टिन सिक्सटीमा ल्यान्डस्लाइड सहित पाहाडी आउँदा डिस्ट्रिक्ट भएको भन्ने चाहिँ कुरा छ इतिहासमा हेर्दाखेरि होइन बुझ्नुभयो अनि त्यसपछि अब हिस्ट्रीमा कन्टिन्यू छ यहाँनिर हेर्नुहोस् है त्यसपछि के के भयो हेरौँ है त त्यसपछि द डेभलपमेन्ट अफ द हाइड्रो पार वाज इन्सटिट्युसनलाइज आफ्टर दि इनिसिएसन अफ डेभलपमेन्ट प्लानिङ प्रोसेस भन्छ कि अलिकति हाइड पावर पहिला यतिकै हाततालमा ऱ्यान्डमली होइन भने अलिकति स्वास्थ्यगत हिसाबले है ल यो पछि यो गर्छु एउटा प्लानिङ वाइज कि यति पिरियडमा यो गर्छु यसपछि यो गर्छु यति जेनेरेसन गर्छु यो हाइडपावार बनाउँछु भन्ने चाहिँ अलिकति हिसाबले स्वास्थ्यगत कहिले भयो भन्दाखेरि जब तपाईँको डेभलपमेन्ट प्लानिङ प्रोसेसहरू भन्छ नि आवेदिक योजनाहरू भन्छ नि होइन हो त्यो सुरुवात भएदेखि भयो भन्छ कि जस्तै फर्स्ट फाइभ फार्स इयर प्लान भन्छ है त्यतिखेर अब अहिले त पन्ध्रौँ योजना सकिएर सोह्रको पनि अवधारणा आइसकेको छ है बुझ्नुभयो अब त्यो चाहिँ अब तपाईँहरूले पढि नै हाल्नुहुन्छ पछि पछि होइन समस्या छैन त्यही पनि अब हेर्नुहोस् त फर्स्ट फाइभ इयर प्लान भन्छ कि उन्नाइस सय छप्पन्नदेखि एकसट्ठीसम्म है सन् उन्नाइस सय छप्पन्नदेखि एकसठीसम्म चाहिँ तपाईँको के त भन्दाखेरि पहिलो पाँचौँ वर्ष योजना चाहिँ आएको थियो है त्यसले चाहिँ अब हाइड्रो पावरमा चाहिँ बिस मेगावाट चाहिँ पाँच वर्षको अवधिमा बिस मेगावाट चाहिँ हाइड्रो पावर चाहिँ उत्पादन गर्छ भन्ने एउटा लक्ष्य चाहिँ थियो तर टार्गेट चाहिँ त्यतिखेर पुरा भएको चाहिँ थिएन है विविध कारणले गर्दाखेरि का होला त्यो टार्गेट चाहिँ पुरा हुन सकेको थिएन त्यसपछि ड्युरिङ द सेकेन्ड थ्री इयर प्लान अब त्यसपछि दोस्रो प्लान चाहिँ तिन वर्षको आएको थियो सिक्सटी टूदेखि सिक्सटी फाइभसम्म होइन त्यसमा चाहिँ केही प्रोग्रेस चाहिँ एचिभ भएको थिएँ है बुझ्नुभयो अनि त्यसपछि अब टिल नाइन्टिन सिक्सटी टू एडी द इलेक्ट्रिसिटी डिपार्टमेन्ट अफ एचएमजी भन्छ कि अब श्री पाँचको सरकारको चाहिँ त्यतिखेर विद्युत विकास भन्ने थियो एउटा हेर्नुहोस् है के अरे विद्युत विभाग थियो है सरी विद्युत विभाग थियो जसले चाहिँ के गर्थ्यो भन्दा इलेक्ट्रिसिटीलाई त्यो टाइममा नाइन्टिन सिक्सटी टूसम्म है जेनेरेसन पनि उसैले गर्थ्यो ट्रान्समिसन उसैले गर्थ्यो अहिलेको यहाँनिरले गरेको काम ठ्याक्कै त्यतिखेर त्यसले गर्थ्यो कि इलेक्ट्रिसिटी डिपार्टमेन्टले के गर्थ्यो त्यतिखेरको नाइन्टिन सिक्सटी टूसम्म चाहिँ जेनेरेसन पनि गर्थ्यो ट्रान्समिसन गर्थ्यो डिस्ट्रिब्युसन सबै गर्थ्यो कि है अब त्यसपछि हेर्नुहोस् त इन नाइन्टिन सिक्सटी टू के भयो भन्दाखेरि उन्नाइस सय बैसठीमा चाहिँ अब नेपाल विद्युत कर्पोरेसन भन्ने छुट्टै एउटा बडी बनाइयो होइन एनइसी भन्छ नेपाल विद्युत कर्पोरेसन है नेपालीमा चाहिँ ठिक छ यसले चाहिँ इस्टाब्लिस गरियो र यसले चाहिँ के गर्थ्यो भन्दाखेरि ट्रान्समिसन र डिस्ट्रिब्युसन मात्र गर्ने उद्देश्यले यसलाई खोलिएको थियो कि बुझ्नुभयो जेनेरेसन चाहिँ गर्थेन होइन जेनेरेसन चाहिँ अब केले गर्थ्यो भन्दाखेरि तपाईँको यो तपाईँको यो विद्युत विभागले नै गर्थ्यो इलेक्ट्रिक डिपार्टमेन्ट नै गर्थ्यो जेनेरेसन चाहिँ तर ट्रान्समिसन र डिस्ट्रिब्युसन चाहिँ कहिले गर्थ्यो त तपाईँको भन्दाखेरि एनइसीले गर्ने गरी चाहिँ इस्टाब्लिस भएको थियो कतिमा त नाइन्टिन सिक्सटी टूमा है त्यसपछि अब आफ्टर लङ ग्याप है लामो समयको ग्यापपछि के भयो भन्दाखेरि अब लामो समय ग्याप भनेको चाहिँ चेसङ हाइड्रो पावर प्लान्ट बनेदेखि बिचमा खासै त्यस्तो हाइड्रो पावरमा डेभलपमेन्ट केही पनि भएन त्यति धेरै त्यसपछि अब जेनेरेसन क्यापासिटी अफ कन्ट्री एक्सपान्डेड विथ द कन्स्ट्रक्सन अफ पनौती हाइड्रो पावर इन नाइन्टिन सिक्सटी फाइभ भन्छ कि अब झन्डै झन्डै त्यो विद्युत कर्पोरेसन भएको तिन वर्ष पछाडि बल्ल पनौती हाइड्रो पावर चाहिँ बन्यो होइन चौबिस सय किलोवाटको है काम्रेमा ठिक छ र त्यसपछि दुई वर्षपछि फेरि तपाईँको गा त्रिसुली हाइड्रो पावर नुवाकोटमा बन्यो कि एक्काइस मेगावाटको त्यतिखेर एक्काइस थियो अहिले अपग्रेड गरेर चौबिससम्म बनाएका छन् होइन ठिक छ त्यो भयो त्यसपछि अब सिरिज अफ हाइड्रोपावर पावर प्रोजेक्ट्स देन के त फलोउड भनेको त्यसपछि अब नम्बर अफ हाइड्रोपावर थपिँदै थपिँदै गए देशमा अब नाइन्टिन सेभेन्टी फोरमा चाहिँ अब इस्टर्न इलेक्ट्रिसिटी कर्पोरेसन भन्ने बनाएको थियो होइन त्यसपछि अब इन नाइन्टिन सेभेन्टी सेभेन एडीमा तपाईँको के भयो भन्दाखेरि अब स्मल हाइड्रोपावर डेभलपमेन्ट बोर्ड वाज इस्टाब्लिस भन्छ कि अब सानो सानो हाइड्रो पावर बोर्डहरू चाहिँ डिप्ला भयो कि बुझ्नुभयो अनि त्यसपछि अब इन्स्टिट्युसनल रिस्ट्रक्चरिङ टुक प्लेस इन नाइन्टिन एट्टी फाइभ भन्छ कि अब जस्तै अहिले पनि यहाँनिर रिस्ट्रक्चरिङ गर्ने भन्ने कुरो छ नि त होइन तपाईँले सुन्नु पनि भएको छ अब नाइन्टिन एट्टी फाइभमा पनि एकचोटि रिस्ट्रक्चरिङ भएको थियो भनेको नाइन्टिन एट्टी फाइभ भनेको कहिले होला भन्नुहोस् त दुई हजार एकचालिस साल जस्तो लाग्छ है दुई हजार एकचालिस सालमा के भयो भन्दाखेरि वे इन द मर्जिङ अफ द इलेक्ट्रिसिटी डिपार्टमेन्ट भनेको इलेक्ट्रिसिटी डिपार्टमेन्ट नेपाल विद्युत कर्पोरेसन र विभिन्न हाइड्रबार विकास बोर्डहरूलाई चाहिँ के गरियो त भन्दा चाहिँ हाइड्रोबार विकास बोर्डलाई त्यतिखेर समेटिएन यो बाहेकको सबै विकास बोर्डहरूलाई समेटेर एउटा अर्गनाइजेसन बनाइयो जसलाई हामीले के भन्छौँ आजको मितिमा नेपाल विद्युत प्राधिकरण यानिए भन्छौँ होला हेर्नुहोस् त हो आजको मितिसम्म